नमस्कार, म प्रज्वल छेत्री। खोजखबरको न्युज भ्युजमा यहाँहरूलाई स्वागत छ। जनजाति मन्त्री बालुचिक बराइकले आएर विमल गुरुङलाई भने अहिले कोड अफ कन्डक्ट लागेको छ, कुनै बातचित अगाडि बढ्न सक्दैन, अनसन उठाइदिनु। भोट सकेपछि यहाँको जे जति पनि खबर छ, जहाँ पुर्याउनु पर्छ म त्यहाँ पुर्याइदिन्छु। विमल गुरुङ मानेनन्। शनिबार राति विमल गुरुङको स्वास्थ्य निकै बिग्रिएको खबर आयो। सोसियल मिडियाभरि विमल गुरुङको अस्वस्थताको लाइभ भिडियो घण्टौं चल्यो, तर विमल गुरुङ उठ्न मानेनन्। राज्यको मन्त्रीले भन्दा पनि विमल गुरुङ अनसनबाट उठेनन्। आज अनसनको 5औं दिन केन्द्रीय राज्य मन्त्री जोन बारला, सांसद राजु विष्ट, विधायक निरज जिम्बा, विधायक बीपी बजगाई लगायत भाजपाका घटक दलका नेताहरूले विमल गुरुङलाई भेटेर अनसन उठाइदिन आग्रह गरे। आज पश्चिम बङ्गालका राज्यपाल जगदीप धनखड पनि दार्जिलिङ आएका थिए। आफ्नो स्वास्नीसित आएका जगदीप धनखड 10-12 दिन दार्जिलिङ बस्ने योजना छ। जिटिए चुनाव हुन लागेको बेला राज्यपालको दार्जिलिङ भ्रमणले धेरै कुराहरूको सङ्केत गर्छ। त्योभन्दा अगाडि विमल गुरुङसित भाजपाका मन्त्री, सांसद, विधायकहरूले भेटेको कुरा गर्छु। उनीहरू सबैले विमल गुरुङलाई अनसन उठाइदिन आग्रह गरे। भारतीय जनता पार्टीसित गोजमुमोको लामो राजनीतिक गठबन्धन थियो। सांसद जसवन्त सिंहदेखि सांसद एसएस आलुवालिया अनि सांसद राजु विष्टसम्मलाई जिताउनमा गोजमुमोको ठूलो हात थियो। भाजपासित गोजमुमोको राजनैतिक गठबन्धन थियो। 2017को आन्दोलनपछि भाजपाले केही गरेन भन्दै विमल गुरुङले विस्थापित भएको 3 वर्षभन्दा धेर समयपछि अचानक कलकत्तामा देखा परे। जुन राज्य सरकारको कारण विमल गुरुङ विस्थापित हुन परेको थियो, त्यही सरकारसितको सुझबुझमा विमल गुरुङ अक्टोबर 2020मा कलकत्तामा देखा परे अनि भाजपासितको गठबन्धन तोडेर तृणमूलसित हात मिलाए। त्यसै समयदेखि गोजमुमो अनि विमल गुरुङको तृणमूल कङ्ग्रेससित राजनैतिक गठबन्धन छ। तर अहिले आएर जिटिए चुनाव हुने भएपछि गोजमुमो तराई डुवर्सको 396वटा मौजाको अन्तर्भुक्ति लगायत जिटिए सम्झौतामा भएका जम्मै अधिकारहरूको कार्यान्वयन हुनुपर्छ भनेर राज्यलाई गोजमुमोले ड्राफ्ट प्रपोजल बुझाएको थियो। मोर्चा महासचिव रोशन गिरीले ड्राफ्ट प्रपोजल बुझाएको 10 मिनट नबित्दा राज्यका मिडियाहरूबाट जिटिए चुनाव जुन महिनामा निश्चित भएको खबर आयो। त्यसपछि विमल गुरुङले अहिलेलाई जिटिए चुनाव गराउन नहुने आग्रह र चेतावनी दिँदै आए पनि राज्यले जिटिए चुनाव गराउने तय गरेपछि विमल गुरुङ राज्यको निर्णयको विरुद्धमा पहिलोपल्ट खुलेर आमरण अनसन बसेका थिए। यसभन्दा अगाडि नै राज्यसित जुन सुझबुझमा आफू पहाड फर्किएका थिए, त्यो राज्यले पुरा नगरेको भन्दै आक्रोश पोख्न सुरु गरेका थिए। तर यसपल्ट राज्यको निर्णयको विरुद्धमा गुरुङले आमरण अनसन सुरु गरेपछि राज्यसित मोर्चाको सम्बन्ध फेरि बिग्रिँदै गएको अनुमान गर्न गाह्रो हुँदैन थियो। आज विमल गुरुङको अनसन उठ्यो, तर विमल गुरुङसित राज्यको आश्वासनसित कन्भिन्स भएर विमल गुरुङ उठेका होइनन्। यदि राज्यको आश्वासनसित कन्भिन्स हुन्थे भने हिजो राज्यको जनजाति मन्त्रीले भेट्दा नै विमल गुरुङको अनसन उठ्नुपर्ने हो, तर विमल गुरुङ उठेनन्। आज भाजपा सांसद राजु विष्ट, मन्त्री जोन बारला, विधायक निरज जिम्बा, बीपी बजगाईहरूले भेटेपछि मात्रै विमल गुरुङले अनसन उठाए। गोजमुमोले यसलाई संयोग मात्रै भनेको छ, तर यो संयोग मात्रै पनि नहुन सक्छ, किनभने एकातिर विमल गुरुङको राज्यसितको मोहभङ्ग अनि आज सांसद राजु विष्टले बिहानै पत्रचार गरेर अनसन उठाइदिन आग्रह गर्दै यस क्षेत्रको उत्थानको लागि तृणमूल कङ्ग्रेस गम्भीर नरहेको अनि यस क्षेत्रको एउटा मुद्दा र उद्देश्यको लागि संयुक्त रूपमा काम गर्न पनि सुझाएका थिए। निरज जिम्बाले पनि विमल गुरुङसित भेटेपछि मिडियामा भनेका थिए, गोर्खा हितको लागि एकपल्ट अनसन तोडेर खडा हुनुहोस् अनि राजनैतिक रूपमा कसरी लड्नुपर्छ, कसरी राजनैतिक लडाइँ लड्नुपर्छ, लड्न सकिन्छ। एकपल्ट विमल गुरुङ खडा भयो भने एलायन्सको कस्तो दम छ भनेर देखाइदिन्छौँ भनिरहेका थिए निरज जिम्बा। यही भेट र यही बयानबाजीहरूपछि आज विमल गुरुङको अनसन 5औं दिनपछि उठ्यो। स्वास्थ्य बिग्रियो भनेर उनलाई अस्पताल लग्यो। कभर
गोजमुमोका केन्द्रीय सहसचिव अनिल लोप्चनले भाजपासितको भेटपछि अनसन उठ्नु संयोग मात्र रहेको हो भन्दै भाजपाले भनेर अनसन नउठाएको दावी गरे। तर उनले बंगालको कालो शासन विरुद्ध एक हुने आह्वान गर्दै गोजमुमोले तृणमूलसित गठबन्धन भने तोड्न सक्ने संकेत गरेका छन्। हामी एक हुनुपर्छ, जिटिए चुनाव रोक्नुपर्छ। आज अध्यक्षले आफ्नो ज्यानको पर्वाह नगरिकन उहाँ आमरण अनसन बस्नुभयो। आज मेडिकल टिम सबैको लागि उहाँले अनसन तोडेको होइन, तर हस्पिटलमा गएर एउटा किनभने हस्पिटलमा धेरैवटा इक्विपमेन्ट्स हुन्छ, अक्सिजन्सहरू, धेरैवटा फेसिलिटीहरू छ, त्यो मात्रै लिने हो। तर सप्लिमेन्ट लिएर अनसन तोड्ने चाहिँ होइन। यो चाहिँ स्पष्ट रूपमा बुझौँ। आज के भयो, हिजो के भयो होइन। आज हामीले त प्रुफ गऱ्यौँ नि, हामी गोर्खाको साँचो नेता चाहिँ को थियो होइन, को थियो भन्ने कुरा आज प्रमाण भएको छ। 2017 को आन्दोलनलाई, 105 दिनको आन्दोलनलाई कुल्चेर जिटिएको चेयरमा बस्नेहरू आज जिटिएको रालचुहार, आज त्यही चौकीमा आज रालचुहार उनीहरू नोमिनेसन पेपर भर्दैछ। हामी त्यसको विरोधमा छौँ। आउनु त हेर्नुहोस्, आउनु त अजय एडवर्डज्यू पनि आउनुभयो। हिजो राज्यको के अरे जनजाति मन्त्री आउनुभयो होइन, जनजाति मन्त्री आउनुभयो। आज के अरे राजु बिष्ट आए एमपी दार्जिलिङको, जोन बारला त क्याबिनेट मन्त्री आए होइन, दार्जिलिङको एमएलए, खरसाङको एमएलए आए। उहाँहरूले दाजुलाई भेटे, अनसनलाई सपोर्ट गरे। यसको मतलब के होइन नि कि हिजो अजय एडवर्ड आउने बित्तिकै अनसन उठायो भने चाहिँ अजय एडवर्डको समर्थनमा उठेको, हिजो जनजाति मन्त्रीको के अरे रिक्वेस्टमा उठेको भए चाहिँ राज्यसित मिलेको। अन्त आज चाहिँ फेरि के एउटा संयोगवश के अरे बिजेपीको एमपीहरू आए। बिजेपीको एमपी त भन्दिनँ म, दार्जिलिङको एमपीहरू जसले दाजुले गोर्खा जनमुक्ति मोर्चा लिएर तपाईँ र हामीले बनाएको एमपी आएन नि त। उसलाई एउटा हाम्रो जनप्रतिनिधि भएकोले गर्दा विमल गुरुङज्यूको आशीर्वादले आज उहाँहरू एमपी भएकोले गर्दा चाहिँ आज उहाँले एउटा मानवताको नाताले दाजुलाई भेट्न, दाजुको सुस्वास्थ्य के छ कस्तो छ भन्ने बुझ्न मात्रै आएको। उहाँसित हाम्रो केही गोप्य साँठगाँठ छैन, स्पष्ट छ। आज पनि हामीले तृणमूलसित गठबन्धन तोडेको छ, आधिकारिक हामीले बयान दिएको छौँ। र एउटा गठबन्धन राज्य सरकारसित गठबन्धनमा हामी छौँ आज पनि। तर राज्य सरकारको गठबन्धनले हामीलाई धोका सेवा के दिएको छ र पनि हामीले तोडेको छैनौँ नि त। आज एउटासित गठबन्धन नतोडी अर्कोसित चाहिँ हामी चाहिँ त्यसको पक्षमा छैनौँ। हेर्नुहोस्, यो अफवाह हो। अफवाह कसले लगाउँछ भने जसलाई चाहिँ विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चासित डर छ, उनीहरूले गलत अफवाह लाउँछ। उनीहरू डराएका छन्, डराउनु पर्छ। किनभने विमल गुरुङ चाहिँ गोर्खाल्यान्डको नेता हो, जिटेको चौकी पाक्ने होइन। यो स्पष्ट बुझ्नु। जनताले जे चाहन्छ पहाड तराई डुवर्समा त्यही नै हुन्छ। र जनतालाई हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यही अपिल गर्छौँ। किनभने जिटिएको चुनावमा चाहिँ जति मत प्रतिशत मत कम्ती खस्छ त्यति नै हाम्रो के अरे कोर्टमा जाने मुद्दाहरूले त्यति नै बल पाउँदै जान्छ। र हामी राज्य सरकारलाई, केन्द्र सरकारलाई पनि हामी दार्जिलिङ पहाड तराई डुवर्सवासीको पक्षबाट गोर्खाल्यान्डको निम्ति, गोर्खाल्यान्डको डायलगको निम्ति चाहिँ वार्ता बोलाइदिने पनि हामी तपाईँहरूको च्यानलको मार्फत हामी उहाँहरूलाई दुवै सरकारलाई अनुरोध पनि गर्छौँ विनम्रपूर्वक। किन दार्जिलिङ पहाड तराई डुवर्सको स्थिति ठिक छैन। यहाँनिर देखिरहनु भएको छ बङ्गालको तानासा नीति होइन, कस्तो कस्तो प्रकारले के गर्दैछ भन्ने कुरोहरू आज सोसियल मिडिया होइन, प्रिन्ट मिडिया मार्फत आज सबै खुलस्त भएको छ बङ्गालमा कस्तो राज चल्दैछ भन्ने कुरो। यसैले गर्दाखेरि अब हामी पहाड तराई डुवर्सको जनताहरू फेरि एक सुरमा एकबद्ध भएर यो कालो शासनको विरुद्ध चाहिँ उर्लिनै पर्छ। हामी सबैलाई यही अपिल गर्न चाहन्छौँ। अब प्रश्न उठ्छ, विमल गुरुङको 5 दिनसम्मको अनसनको कुनै ठोस परिणाम आएन। राज्य सरकारसित जुन मागहरू राखेर गोजमुमो अध्यक्ष विमल गुरुङ अनसन बसेका थिए त्यसको सुनवाई नभई विमल गुरुङले अनसन उठाउन पर्यो। विमल गुरुङको अनसनको पर्वाह नगरी राज्यले जिटिए चुनावको अधिसूचना निकालेर विमल गुरुङहरूलाई केही झै सम्झिएन। राज्यको यस्तो रवैयासित गोजमुमो खुसी छैन। यस्तोमा अब के गोजमुमोले तृणमूल कङ्ग्रेससित गठबन्धन तोड्छ?
विभिन्न मुद्दाहरूका कारण 3 वर्ष विस्थापित भएपछि राज्यसितको सुझबुझमा पहाड फर्किएका विमल गुरुङहरूले के तृणमूलसित गठबन्धन तोडेर फेरि भाजपासितै हात मिलाउन सक्छन्? यता अनिल लोप्चनहरू राज्यको कालो नीति विरुद्ध सबैलाई एक हुन आह्वान गर्दैछन् त साझा मुद्दाका लागि राजु विष्ट जिम्बाहरूले पनि विमल गुरुङलाई सँगै खडा हुन आह्वान गर्दैछन्। यस्तोमा विमल गुरुङको अबको निर्णय के हुन्छ? गोजमुमोले भनिसकेको छ हामी चुनावमा जाँदैनौँ, भाजपाले पनि भन्यो चुनावमा जाँदैनौँ, तर निरज जिम्बाहरूले गलत मान्छेलाई जिटिएमा पुर्याउन नहुने भनिरहेको छ। अब जिटिएको लागि नामाङ्कन पत्र बुझाउन 5 दिन मात्रै बाँकी छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उम्मेदवारहरू मैदानमा उतार्न सुरु गर्यो। तृणमूलले 10 वटा सिटमा उम्मेदवार घोषणा गर्यो। हाम्रो पार्टीले पनि चाँडै उम्मेदवार दिन सक्छ। यस्तोमा सांसद राजु विष्टले भन्दैछन् जिटिए चुनाव रोक्न केन्द्रले हस्तक्षेप गर्न सक्छ। जिटिए चुनावको लागि 21 जुनदेखि उच्च न्यायालयमा लगातार सुनवाई हुनेछ। अहिले राज्यपाल पनि दार्जिलिङमा छन्। पहिले सुन्नुहोस् विष्टको बयान। विमल गुरुङ जी पिछले 5 दिन से दार्जिलिंग में आमरण अनशन पर बैठे हुए हैं और इस समय मैं खुद भारतीय जनता पार्टी दार्जिलिंग का सांसद, हमारे कर्शंग के विधायक बीपी बजगाई जी, हमारे दार्जिलिंग के विधायक नीरज जिम्बा जी और जितने भी भारतीय जनता पार्टी और हमारे जो अलायंस पार्टनर हैं उन सब के अध्यक्ष इस समय हम लोग उसी अनशन स्थल पे मौजूद हैं। और इससे पहले हम सब ने विमल जी से भी मुलाकात की और विमल जी से मुलाकात की और पिछले कल से ही हमें ये लगातार जो है सूचना मिल रही थी सोशल मीडिया के माध्यम से और आप सब के माध्यम से कि उनका हेल्थ जो है डिटोरेट होता जा रहा था लगातार और डॉक्टर का भी बार बार ये एडवाइस आ रहा था कि जल्द से जल्द उनको अस्पताल में भर्ती कराना होगा, नहीं तो अन्यथा कुछ भी हो सकता है। उनसे मिलना हुआ और हम सब ने इतना ही नहीं, हमारे अलीपुर द्वार के जो है जो सांसद और केंद्र सरकार में जो MOS हैं जॉन बालाजी, वो भी हमारे साथ थे और हम सब ने उनसे ये आग्रह किया कि आपने जो ये 5 साल ये जो 5 दिन जो आपने तपस्या की है वो बेकार नहीं जाएगा और इससे एक बार फिर गोरखाओं के अंदर में एक सेल्फ रेस्पेक्ट या आत्मसम्मान को जो है जगाने में वो हौसला मिला है। और हम सब भी जो है भले ही हमारी पॉलिटिकल डिफरेंसेस हो उसके बावजूद भी हम सब एक हुए हैं और ये सफल आपका जो अनशन है ये सफल रहा है और हमें गोरखाओं को लेकर के बहुत कुछ करना है और गोरखाओं को आज तक न्याय नहीं मिला, ये भी उतना ही कटु सत्य है। और जो है राज्य सरकार गोरखाओं को लेकर के ईमानदार नहीं है, ये स्पष्ट है। और ये सब हुआ है क्योंकि आज जो है विमल जी को अनशन पे बैठना पड़ा है। इसका एक ही कारण है कि लोकतंत्र की हत्या करते हुए जन भावनाओं के खिलाफ जाकर के ममता दीदी ने और टीएमसी सरकार ने दार्जिलिंग पहाड़ में जो है जीटीए इलेक्शन की घोषणा की है, जो जनता के हित में बिल्कुल भी नहीं है। यानी किसी भी स्तर पे ये जीटीए खड़ा नहीं उतरती और विमल जी उसके विरोध में यहाँ बैठे हैं अनशन पे और हम सब उनके साथ हैं और हम भी जीटीए का भरपूर विरोध करते थे, हैं और करते रहेंगे। आज भी मैं आपके माध्यम से बताता हूँ, हम हाईकोर्ट में भी ये आने वाले समय में कल भी सुनवाई होगी, आने वाले समय में भी इसकी सुनवाई हो सकती है और 21 तारीख से लगातार हेयरिंग है। मैं एक बात स्पष्ट कहना चाहता हूँ, 21 जून से लगातार हेयरिंग है। 2 दिन 3 दिन के अंतर जो है अंदर इसकी फैसला भी आएगी, वो भी जो है चुनाव से पहले ही होगा। और मैं ऐसा मानता हूँ कि ये जीटीए चुनाव जानबूझ के पश्चिम बंगाल सरकार का एक षड्यंत्र है गोरखाओं को पूरी तरह नष्ट करने का। इसको रोकने के लिए केंद्र सरकार हस्तक्षेप करेगा, गृह मंत्रालय हस्तक्षेप करेगा। आज स्वयं गवर्नर साहब 10-12 दिन के लिए जो है दार्जिलिंग आए, मैं उनका भी स्वागत करता हूं और हम अभी भी उस उम्मीद में है कि कहीं ना कहीं से जो है हम आज भी
जीटीए चुनाव रोकने में सक्षम होंगे और उस प्रयास में हूँ। मैं अंत में आपके माध्यम से मैं तमाम अपने इस क्षेत्र के लोगों से एक वादा करता हूँ कि जो भारतीय जनता पार्टी ने कायम स्थायी राजनीतिक समाधान करेंगे वो संवैधानिक स्थायी राजनीतिक समाधान होगा और ये मेरा वचन है। के विष्टले भने चाहिँ केन्द्रले जिटिए चुनाव रोक्न अब पनि हस्तक्षेप गर्न सक्छ? के राज्य सरकारको क्षमताभित्र रहेका विषयलाई सोझै केन्द्रले हस्तक्षेप गर्न सक्छ कि सक्दैन? केन्द्रले हस्तक्षेप गर्न सक्थ्यो भने किन अहिलेसम्म गरेन? यी तमाम प्रश्नहरूबीच आजको न्युज भ्युज यति नै। हेर्दै गर्नुहोला खोज खबर। खोज खबरलाई सब्स्क्राइब गर्न छुट्नु भएको छ भने आज नै सब्स्क्राइब गर्नुहोला। नमस्ते। दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सप्पर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, फ्रिजर आइटम्स, इम्पोर्टेड चिप्स, पास्ता, इम्पोर्टेड क्याडबरी एन्ड स्विट्स इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ कोरियन ब्युटी आइटम्स, लेक्मी, बायोटेक, हिमालय, लोटस जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सप्पर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। सप्पर्स जोन, बिग व्हिल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। कन्ट्याक्ट 78109 67430 89275 58687। माइती घर। अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहंगा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती सेट, बेडसिट, सुट एन्ड सर्टिङ आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइती घर नियर लायन्स क्लब अपोजिट बाह्रधुरे, कालिम्पोङ। कन्ट्याक्ट 98320 16111।